हेलो जोड़ले नमस्ते वेलकम बैक टू आवर चैनल. Let's take it slow. Where you go, I go too. And if you hit the bottom, I'm going down with you. Let's take it slow. Who cares where we gotta be? So guys, आज हम दीदी को यहाँ आमा दीदी वहाँ बसने आको अने we ordered KFC for our lunch. This is our lunch. अनि वी थॉट कि किन मुखबाङ नगरौँ. वी विल ओपन दिस प्याकेज राइट नाउ अनि एन्ड वी विल डु आवर मुखबाङ भिडियो. आई होप यु गाइस विल एन्जॉय इट. कीप वाचिंग. इफ यू आर न्यू टु आवर च्यानल प्लीज डोन्ट फर्गेट टु सब्सक्राइब लाइक कमेन्ट एन्ड शेयर. द्याट्स इट गाइस. सो ढिलो नगरौँ. अब चाहिँ ढिलो कल भोक लागिसकेछ के. सो रुको जरा सबर गर. ढिलो भइसकेर अब के दि अर्डर गर भनेको. अलिकति ढिलो लाग्छ कि आफ्नो बहिनी चाहिँ. बर्गर अम्बो. ओह माय गॉड. वाओ. आफ्टर सो लॉन्ग दिस फ्रेंच फ्राइज गाइस माय फेवरेट. एंड दिस इज चिकन विंग्स. दिस इज फ्रेंच फ्राइज. फ्राइज बॉल. दिस इज चिकन विंग्स. खत्म. बाय बाय टाटा गुड बाय गया. पॉपकॉर्न राइस बॉल. राइस बॉल अनि फ्रेंच फ्राइज. फ्राइज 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 सस खान्छु. अदरवाइज यु क्यान पुट सस हियर. मैले यो रिसेन्टली थाहा पाउँ कि सस यस्तोमा राखेर खानु हुँदो रहेछ अरे. हो त्यसको लागि त्यस्तैकै लागि हेर कि. अरे कहना क्या चाहते हो. थैंक यू मम्मा. एन्ड गाइज हाम्रो आमाले चाहिँ नि हामीलाई यहाँ कोक पनि ल्याइदिनु भएको छ. सी इज सो लभली. हाम्रो आमा चाहिँ हाम्रो आमा चाहिँ नि भिडियोमा आउनु हुँदैन अरे. त्यहाँ आमा चाहिँ नि छेउमा बसेर खानुहुन्छ. यहीँ बसेर खानुहुन्छ आमा. यो हजुरको लागि अरे है मम्मी. दिस वान इज योर. भोक लागिसक्यो. अब चाहिँ खानुपर्छ होला है. स्टार्ट केजी पिज्जा. अब नेक्स्ट चाहिँ मलाई चाहिँ पुरा पिज्जा खानु मिलाइरहेको छ. सो पिज्जा चाहिँ अर्डर गर्छु होला मैले. बट यो हुँदैन त्यो पनि. यो आएपछि गर्छु होला किनभने अब यो पनि बिचरा रोजे रोजे आउनु पाउँदैन. जब हुन्छ जब हुन्छ. काम गर्नु जब हो मन्डे टु फ्राइडे. विकेन्डमा मात्र हो है हाम्रो टाइममा. विकेन्डमा पनि अब त्यस्तै हो. आमा खानु यो. So guys, started first bite of your leg. Hi. Chicken crispy, no? Okay. Din mein na bache ki mujhe na khao. Main usse bakal khao the lekin. Hi. Okay. कोक त फेरि चाहिने अरे. आमा बिन्स पनि छैन त धेरै चिसो नखा. छैन नि त्यस चिसो त. तपाईँहरू कस्तो हुनुहुन्छ. सबै राम्रोसँग स्टे सेफ भएर बस्नुहोस् है. अब त्यस्तै छ सिचुएसन अहिले. मालुमा तेरो बाबको मात्र. धेरै राम्रो लाग्यो. आज कति दिन बाद नखाएको त. बर्गर त खानु मन हुँदैन त्यति. आमी मलाई केएफसीको चाहिँ राइस बल चाहिँ एकदम मनपर्छ. त्यो भएर उसले आफ्नो लागि राइस बल पनि मगाइहालेको क्या. हो चाहिँ नि के यो केएफसीहरू खाँदाखेरि पिज्जाहरू खाँदाखेरि चाहिँ मलाई चाहिँ कोक एकदम बेसी चाहिन्छ. कुनै
न्यूज रिपोर्टर जस्तै वेदर फोरकास्टमै सिलगढीमा जाडो छ गाई सिलगढीमा अब फ्रिक्वेन्टली पानी परिरहेको छ यहाँको वेदर चाहिँ एकदम चिल काम एकदम रेनी सिजन एकदम मजाको भएको छ अनि त्यसपछि कति जग्गामा अब है बाढहरू आएर फ्लडहरू आएर कस्तो मिन्स डिजास्टर भइरहेछ स्पेसली नेपालमा पनि यति मिन्स बाढहरू आएर कस्तो भइरहेछ कि अनि त्यो न्युजहरू देख्दाखेरि त मनै कस्तो रसाएर आउने कि मेरो त आँखाबाट आँसु पनि आयो हो नाटक सोचेको पनि थिएन 100 वर्ष अगाडिसम्म केही नभएको ठाउँमा अचानक यसरी आउँदाखेरि त उनको घरहरू डुबेर है कस्तो भइरहेको छ है मान्छेले घर बनाउँदा कति है ऋण है कमाए कति दुःख गरेर एउटा घर बनाउँछ त्यो घरै अब बगाएर लगेपछि त कस्तो हुन्छ यहाँनिर भन्नु भएको भनौँ होइन इन्डियामा यहाँ चाहिँ बिहार आएर बिचरा बिहारमा कस्तो बिहार त जहिले पनि हो कि एभ्री इयर त बिहारमा प्रब्लम हुने खै कुनै सल्युसन कहिले आउँछ त्यो त थाहै छैन कि जहिले चाहन्थ्यो होला म चाहिँ केएफसीको चाहिँ मन पर्दैन मलाई म्याग्गीको चाहिँ मनपर्छ है फ्रेन्च फ्राइज म्याग्गीको अलिक आर्कै मसाला दिन्छ सो वी आर मुभिङ टु चिकन विङ्स मम्मी खानु मैले च्यालेन्ज गरेको भए त मैले जित्ने के सिपी यसले त पुरा आज त लिड गरिदिँदैछ के अरे पानीपुरी फुल्की च्यालेन्जमा हालेको त आज त मसँग बदला लिँदैछ बाइ द वे यो चाहिँ नि आज मुखबाङ हो है च्यालेन्ज होइन तर जति स्पिड खाए पनि मैले पनिसमेन्ट पानी होइन गरेँ है है अब चाहिँ नि चिकन विङ्सको तरफ लाग्यो हामी घर जति नै बनायो भने तर केएफसीको जस्तो चाहिँ हुँदैन क्या जति ट्राई गऱ्यो भने नि सेकेन्ड वान खान्न नहुँदैन पुरा रिसाएको रहेछ क्या मसँग यो मैले जितेँ भनेर लास्ट टाइम हामी कतिलाई भन्छ क्या हामी दिदी बहिनी एउटै देख्छ भनेर क्या कमेन्ट गर्नुहोस् हामी दिदीलाई एउटै देख्छ भनेर अब दिदी पनि यहीँ एउटा त देख्नै पऱ्यो त्यही पनि के अब एक बाटो यस्तो साथी झुकिरहेको क्या लाइफमा म बसेको थिएँ अनि यसो साथीले मलाई आई सिनी हेरेँ कि कुरे एकजना साथीले तेर मैले चाहिँ सिमी होइन म सिमीको दिदी हो भनेको त ओहो अरे कस्तो सेम देखेको अरे कि झुकिन्छ हजुर झुकिन्छ देखिराख्नेहरूले चाहिँ त्यस्तो गर्दैन म देख्नेले चाहिँ नि अलिकति होइन डोरी हामी दुईजनालाई चिन्छौँ सो दिस सेकेन्ड वान उसको सेकेन्ड वान पनि खत्तम हुनु आँटेछ पपकर्न राइस गर्नु रहेछ अब हेर्छु कस्तो रहेछ यो अर्कै जग्गादेखिको अर्कै जग्गा अर्कै केएफसीदेखि मगाएको अस्तिकोबाट होइन कस्तो रहेछ म चाहिँ खाँदा है यो किन हो मलाई फ्रेन्च फ्राइज पनि एकदम म त्यति खास मन पर्दैन पहिला पहिला दिल्लीमा चाहिँ मलाई पुरा दिल्लीको चाहिँ मलाई पुरा मन पर्थ्यो यहाँ जबदेखि सिलगढीमा आएँ नि मसला अरे तल त मसला पनि हुन्छ सुक्खा सुक्खा दिल्लीमा त तलपट्टि त पुरा मसला कस्तो मजाको ग्रेभी हुन्छ कि यसमा पनि त्यति छैन यसमा चाहिँ ग्रेभी नै हुँदैन कि केही न केही तर दिल्लीको चाहिँ पुरा मजा लाग्थ्यो मलाई अब चाहिँ घरमा सक्दैन है म त खाला खाला थाकेँ एनर्जीको कोही चाहिँ भयो अब कस्तो भोक लागेको थियो क्या बर्गर कपाको खाएको त यो त खाएँ नि 3 पिस खाएँ आमा कोकलाई खाएर कति कति सजिलो हुन्छ नि आमा यो गरिदिनु आमा त्यो गरिदिनु आमा हेर्नु त मलाई त झन् कति सजिलो कति सजिलो हुँदो रहेछ कि सुन तलाई दुईवटा मात्र बस्यो बाँच्यो दुइटा बाँच्यो फ्रेन्च फ्राइज त यति पनि खानु सकेन त यो पनि
साइड एउटा नि खान सकेन टिस्यु पेपरले. सो गाइस मन ट्राई गर्दिन अब कस्तो छ मन पर्दैन भने. त्यस्तो धेरै ग्रेभी हाल्दैन रहेछ कि. मैले भनेको थिएँ राइस बलमा मिन्स अब तलै हाल्छ नि त नि अब ग्रेभी मसलाहरू हुँदै हुन्न कि. त्यतिमा त भयो यस्तो अरे भने त पुरा राइसै कस्तो मजाले भिज्याउ थियो सुक्खा सुक्खा हुन्छ. यो चाहिँ अब कम्प्लेन गर्नुपर्ने चाहिँ मैले नेक्स्ट टाइम गएँ बसन्तगुञ्ज नै गइरहेको थियो कि हामी चाहिँ. किनभने बसन्तगुञ्ज अलिक सामने पर्छ नि त अनि हामीलाई सजिलो लाग्थ्यो कि बसन्तगुञ्जको एम्बियन्स मलमा गएर चाहिँ नि. फेरि ब्याग जान्छ अहिले होइन एकछिनको लागि आएको छ यहाँ. अब अक्टोबर नोभेम्बरतिर त जान्छ यिनीहरू वापस. हामी पो केएफसी खानुलाई आइदिन्न त दिल्ली. अरे कहना क्या चाहते हो. अन्त के चाहिँ मिस गर्नुहुन्छ हजुरले दिल्लीको. दिल्लीको फर्स्टमा म बसेको रुम अनि त्यसपछि मेरो अफिस जो कि थियो गुडगाउँ इन्फिनिटी टावर सीमा. कस्तो मिस गर्छु म त्यो लाइफ साइबर हबको लाइफ. पार्टी गरेको अफिस अफिसदेखि साइबर हबको गाना सुन्दै अफिसमा डान्स गरेको प्लस सरोजिनी नगर मार्केट माइमा त हामी हरेक स्याटरडे सन्डे जान्थ्यौँ. सब्जीहरू जाम भने पनि त्यही जाने कि के गर्नु जाम भने पनि त्यही जाने कि. फ्रेन्डली भनेपछि सरोजिनीको कपडा म त 50 रुपियाँको पनि भए पनि लगाइदिन्थ्यो, 200 रुपियाँको भए पनि लगाइदिन्थ्यो, 100 रुपियाँको भए पनि लगाइदिन्थ्यो. यिनीहरू चाहिँ खालि मल गयो कि त गयो पनि एचएनएम जाँदा एचएनएम जाँदा अनि फरेभर 21 हो. आफू त ए गइन्थ्यो सरोजिनी मार्केटदेखि कपडा किन्न छाटी छाटी ल. होइन पहिला चाहिँ खोज्नु चाहिँ पहिला फर्स्ट हामी सिलङदेखि दिल्ली जाँदा चाहिँ खोज्नु मजा आउँथ्यो कि. त्यतिखेर फर्स्ट टाइम भएर पछि त्यही बस्नुपछि चाहिँ झ्याउ लगेर बोर भइदिएर खोज्नु गरमले त्यही माथि त्यहाँदेखि चाहिँ फेरि गिभअप गरिदिएको. मलाई त कस्तो मजा लाग्थ्यो सरोजिनी मार्केट गएपछि कि त्यहाँ कपडाहरू यताउति खोज्दा पनि मिल्न थाहा छ मेरो हात कस्तो छ भनेर है. मजा लाग्थ्यो अफरमा गए पनि नि त्यो लाग्दैन कि एउटा के हुन्छ भनेपछि मान्छेको पर्सनालिटीमा अब त्यो कपडा कतिको लगायो त्यो म्याटर गर्दैन कि. कपडा कसरी आफूलाई क्यारी गरेछ त्यो म्याटर गर्छ कि. भन्नुलाई अब म अब खै 200 रुपियाँ कपडा पनि लगाएर जान्थेँ, कहिले 100 रुपियाँ कपडा पनि लगाएर जान्थेँ अफिसमा. बट कसैलाई पनि थाहा हुँदैन कि मैले 100-200 रुपियाँ लगाएँ. कहिले अब मैले ब्रान्डेडै कपडाहरू लगाएर जान्थेँ त्यो त्यो कि मान्छेले जज गर्न सक्दैन कि त्यो कपडा कताको हो भनेर कि. त्यस्तो भन्यो भने नै सक होइन कहाँ चाहिँ लिया भनेर सोध्थ्यो होइन मेरो साथीहरूले. या अब आफूलाई बढाइ गरेको जस्तै कि अझै त्यस्तै अब कम्प्लिमेन्टहरू पाउँथेँ होइन. विन्टर कलेक्सनको कोटहरू डजनै खाइरहेकोहरू अब जे पनि लगाइदिन्छ नि लाइक. सो त्यो भिडियो हाम्रो छ नि विन्टर हाउस सरोजनीको क्या त्यो होला. इफ यु गाइस हैवन्ट वाच्ड आवर सरोजनीको आई विल प्रोवाइड यू द लिंक इन द डिस्क्रिप्शन बक्स और यू कैन सी द आई बटन. तपाईँले भेट्नुहुन्छ अनि कस्तो आइटम्सहरू कस्तो छ कति कतिमा किनेको थियो. 150 रेन्ज 3 अब कोटहरू भने चाहिँ 5 चाहिँ माथि जान्न कि. यति चाहिँ बुझ्नुहोस् कि तपाईँहरूले डेली लाइफ इज डेली लाइफ है. अन्त भयो होला त्यो भयो मलाई त भइसक्यो अघि नै. I'm giving up. But it's kind of mukbang pani bhayo. Chit chat pani bhayo. Ani alili abo hamro alili life ko experience ko barema pani batayo haina. Abo yo chain kasari aayo bhanda abo Delhi ko khana miss garyo bhanda yo chain tesmai aayo. We will try our best ki abo hamile dherai se dherai video banau bhanera haina. Hamro ta kati plan thiyo yo first plan ke thiyo haina. 2021 चाहिँ हामीले के प्लान गरेको थियो भनेपछि हामी ब्याङ्कक घुम्नु जाने प्लान गरेको थियौँ. यहाँ ब्लग बनाने ट्राभल ब्लग बनाउने बिचहरू जाने ब्याङ्ककको स्ट्रिट फुड ट्राई गर्ने एन्ड सपिङहरू अब है अब सपिङहरू गरेको देखाने एक्सप्लोर गर्ने भनेर सोचेको थिएँ. बट कोरोनाले गर्दा सिक्किम जाने भनेको कति दिन मात्र त कोरोनाले स्टार्ट गरेर त बन्द लकडाउन लाग्यो अनि फेरि सिलगढी पनि लकडाउन लाग्यो अनि त्यहाँदेखि त बन्दै भयो कि. दार्जिलिङ जान्छ जान्छ होला नेक्स्ट विक.
रेडी हो गाइस, दार्जिलिङ जाँदैछ यिनीहरू नेक्स्ट विक. सो आई होप कि यिनीहरूले ब्लग बनाउँछ भनेर है. त्यति नै हो गाइस है, अब के भन्नु छ खतम नि पहिला खतम भयो. आई होप यु गाइस इन्जॉयड आवर भिडियो. अनि यस्तै हाम्रो भिडियोजहरू हेरिदिनु होला. अझै अझै हामी यस्तै बोल्दै जान्छु, अझै हामी आफ्नो लाइफको बारेमा खोल्दै जान्छु, अझै तपाईँलाई हाम्रो लाइफको बारेमा बताउँदै जान्छु है. त्यति नै हो गाइज, आई होप यु लाइक दिस भिडियो है. तपाईँहरूलाई मुखबाङ भिडियो मन पऱ्यो होला. अब एज अलवेज मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनुहोस् होला. एन्ड जो पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब. यति नै भन्दै अब अलविदा अलविदा, टाटा बाई.